गुड आफ्टरनुन सबैजनालाई होप सबैजना सन्चै हुन्छलाई हामी पनि लामाटार होमस्टे जाँदैछौँ र अन द वे हामीले यो सुकुटी लिएको थियौँ प्याक गराएर साह्रै मिठो थियो र हामी फाइनली लामाडाँडा होमस्टे पुगेको छौँ यहाँ उरासुके एकदम खुसी बस्छ किनभने यहाँ स्लाइड छ खेल्नुलाई हेर्न सक्नुहुन्छ कलरफुल छ होमस्टे राम्रो छ र उरासुका स्लाइड पनि खेल्न थालिसक्यो र अरूहरू सबैजना हेर्नु कोही रिल्स बनाउँदैछन् कोही फोटो खिच्दैछन् कोही सुतिरहेछन् कोही भिडियो सबैजना केही न केहीमा यो चाहिँ हाम्रो रुम हो र हामीले चाहिँ ड्रिङ्कसँग स्न्याक्स खानुको लागि चिकन चिल्ली अर्डर गरेको थियौँ एकदमै मिठो थियो चिकन चिल्ली पनि र बिहान भइसक्यो दुईजना बाउ छोरी सुतिरहेछ म चाहिँ उठेर बाहिर यसो वक गर्न जानु पऱ्यो भनेको थिएँ कोही पनि उठेको थिएन र पनि एक राउन्ड वक गरेर आएँ र अब भने हाम्रो ब्रेकफास्टको पालो छ ब्रेकफास्टमा चाहिँ पुरी र आलुदम ग्रेभी रहेछ प्लस पछि हामीलाई अन्डा पनि एड गरिदिनु भयो एकदमै मिठो थियो ब्रेकफास्ट पनि अब भने यो चाहिँ हामी पन्बु आएको छौँ त्यही बाटो पन्बुको भ्यू पनि हेरेर आऊँ भनेर आएको थियौँ यहाँ खासै केही त छैन यो जस्ट भ्यू पोइन्ट मात्रै हो प्रायः टुरिस्टहरू आउँछन् यहाँ भ्यू पोइन्ट हेर्नुलाई आज दिन चाहिँ ठिकै थियो त्यही भएर त्यो खासै राम्रोसँग क्लियरली देखेको छैन भ्यू पोइन्ट चाहिँ अन्त अब हामी यहाँबाट पनि फर्किन थाल्यौँ मैले चाहिँ रोज मनपर टिपेर ल्याउनु भनेको लुकी लुकी टिप्दै हेर्दै ल्याउनु भएको छ अब फेरि हामी हिजोको सुकुटी खाने ठाउँमा पुगेको छौँ र यहाँ चाहिँ बफ मोमो र बफ सुकुटी एकदमै मिठो पाउँदो रहेछ एड्रेस चाहिँ यो हो हेर्न सक्नुहुन्छ तपाईँहरूले र अब हामी चाहिँ घर फर्किँदैछौँ गाना सुन्दै घर फर्किँदैछौँ यो चाहिँ पाला ब्रिज हो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू सन्डे चाहिँ पुरा रेली आउँछ नि त खोला खेल्नुलाई खेल्नुको लागि पुरै भिड रहेछ थ्याङ्क यू फर वाचिङ इट मन पऱ्यो मलाई